हेलो स्टुडेन्ट, वेलकम ब्याक टु माई च्यानल। आजको यो भिडियोमा हामीहरूले बीबीएस फर्स्ट इयरको एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट अर्थात् रेसियो एनालाइसिसको बेसिक कन्सेप्ट, यसका केही फर्मुलाहरू र यसका केही न्युमेरिकल क्वेसनहरू सल्भ गर्नेछौँ। एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्टको डाइरेक्ट न्युमेरिकल क्वेसन सल्भ गर्नुभन्दा अगाडि यसको केही बेसिक कन्सेप्टबाट हामी अगाडि बढौँ। एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्ट भन्नाले कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो फाइनेन्शियल इयरको इन्डमा फाइनेन्शियल स्टेटमेन्टहरू तयार गरिसकेपछि बिजनेस अर्गनाइजेसनको आफ्नो रियल पोजिसन कस्तो छ र आफ्नो बिजनेस अर्गनाइजेसन अरूको बिजनेस अर्गनाइजेसनसँग कम्पेयर गर्नको लागि विभिन्न रेसियोहरूको एनालाइसिस गर्ने गर्दछ। यसरी आफ्नो बिजनेस अर्गनाइजेसनलाई अरूको बिजनेस अर्गनाइजेसन सँग कम्पेयर गर्नको लागि उसले विभिन्न रेसियोहरू निकाल्ने गर्दछ र तिनै फाइनेन्शियल रेसियोको आधारमा आफ्नो बिजनेस अर्गनाइजेसनहरू कतिको स्ट्रङ छ अथवा कतिको कमजोर छ भनेर चाहिँ थाहा पाउने गर्दछ। र यसमा पनि यो च्याप्टरमा पनि हामीले खास गरी विशेष गरी बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो च्याप्टरमा हामीले चाहिँ विभिन्न फर्मुलाहरूको बारेमा पढ्छौँ र तिनै फर्मुलाको बेसिसमा रहेर हामीले न्युमेरिकल क्वेसनहरू सल्भ गर्ने गर्दछौँ। अब यो च्याप्टरका हामीले केही न्युमेरिकल क्वेसनहरूतिर जान्छौँ। च्याप्टरमा पढ्नुपर्ने विभिन्न फर्मुलाहरू मध्येमा हामीले 1 नम्बरमा पढ्नेछौँ लिक्विडिटी रेसियो, यस्तै गरी 2 नम्बरमा पढ्नेछौँ लिभरेज रेसियो, त्यसलाई डेप्ट म्यानेजमेन्ट रेसियो पनि भन्दछ। यस्तै गरी 3 नम्बरमा पढ्नेछौँ टर्नओभर रेसियो, जसलाई एसेट म्यानेजमेन्ट रेसियो पनि भन्दछ। र 4 नम्बरमा हामीले पढ्नेछौँ प्रोफिटेबिलिटी रेसियो, यस्तै गरी 5 नम्बरमा हामीले पढ्नेछौँ मार्केट भ्यालु एन्ड अदर रेसियोहरूको बारेमा पढ्ने गर्दछौँ। अब हामी सुरुमा लिक्विडिटी रेसियोभित्र पढ्ने फर्मुलाहरूको बारेमा पढ्ने गर्दछौँ। लिक्विडिटी रेसियो अन्तर्गत 1 नम्बरमा छ करेन्ट रेसियो। करेन्ट रेसियोको फर्मुला छ करेन्ट एसेट अपन करेन्ट ल्याबिलिटिज। यो करेन्ट रेसियो भन्नाले के बुझ्छौँ भन्दाखेरि चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनमा भएको करेन्ट एसेटलाई करेन्ट ल्याबिलिटीले डिभाइड गरिसकेपछि करेन्ट रेसियो आउँछ। र अर्को छ बी नम्बरमा क्विक रेसियो, जसलाई लिक्विड रेसियो पनि भन्छ र त्यसलाई एसिड टेस्ट रेसियो पनि भन्दछ र यसको फर्मुला छ क्विक एसेट अपन करेन्ट ल्याबिलिटिज। अब करेन्ट एसेटभित्र कस्तो कस्तो एसेटहरू पर्छ यसको बारेमा पनि म जानकारी दिन्छु। करेन्ट एसेट भनेको 1 वर्षभित्रमा नै क्यासमा कन्भर्ट गर्न सकिने एसेटहरूलाई करेन्ट एसेट भन्छ। र यो एसेटभित्र चाहिँ सन्डी डेप्टरहरू, बुक डेप्टहरू, यस्तै गरी एकाउन्ट रिसेबलहरू, बिल्स रिसेबलहरू, पाउनुपर्ने बिल्सहरू, नोट्स रिसेबलहरू, क्यास एन्ड ब्याङ्क ब्यालेन्सहरू, अनि अर्को चाहिँ मार्केटेबल सेक्युरिटी, प्रिपेड एडभान्स एक्सपेन्सेसहरू, सर्ट टर्म इन्भेस्टमेन्टहरू, एक्रुड इन्कमहरू, यस्तै गरी क्लोजिङ स्टक इन्भेन्ट्रीहरू लगायतको कुराहरू चाहिँ करेन्ट एसेटभित्र पर्दछ। अब करेन्ट ल्याबिलिटिज भनेको के हो र यो भित्र के पर्छ भन्ने बारेमा पनि म जानकारी दिन्छु है त। खास गरी करेन्ट ल्याबिलिटिजभित्र चढ्ने कुराहरू अन्तर्गत 1 वर्षभित्रमा नै तिर्न पर्ने ल्याबिलिटिजलाई करेन्ट ल्याबिलिटिज भन्दछ। र यसमा विशेष गरी क्रेडिटर्सलाई दिनपर्ने पैसाहरू, एकाउन्ट पेबल्स, बिल्स पेबल, नोट्स पेबलहरू, तिर्न बाँकी बिल्सको एमाउन्टहरू, यस्तै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्न बाँकी खर्चहरू, यस्तै गरी एडभान्स इन्कमहरू, ब्याङ्क ओभरड्राफ्टहरू, प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड लगायतको तिर्न बाँकी खर्चहरू जुन 1 वर्षभित्रमा नै तिरिसक्न पर्ने दायित्वलाई नै करेन्ट ल्याबिलिटिज भन्छ। र यो कुराहरू चाहिँ हामीले करेन्ट ल्याबिलिटिजभित्र चढाउने गर्दछौँ। यस्तै गरी क्विक एसेट भन्नाले के बुझ्छौँ भन्दाखेरि चाहिँ कुनै पनि बिजनेस अर्गनाइजेसनको टोटल करेन्ट एसेटबाट इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस घटाइदिइसकेपछि क्विक एसेट आउँछ। क्विक एसेट भनेको एकदमै छिटो क्यासमा कन्भर्ट गर्न सकिने एसेटलाई क्विक एसेट भन्दछ। र यो करेन्ट एसेटबाट, हाम्रो टोटल करेन्ट एसेटबाट हामीसँग भएको इन्भेन्ट्री अर्थात् क्लोजिङ स्टक पनि भन्छ यसलाई, यो पनि घटाइदिने, र प्रिपेड एक्सपेन्सेस जसलाई एडभान्स एक्सपेन्सेस पनि भन्छ, यो घटाइदिइसकेपछि क्विक एसेट आउँछ जुन हामीले क्विक रेसियोमा यो युज गर्छौँ। यस्तै गरी अब हाम्रो 2 नम्बरमा छ लिभरेज रेसियो, जसलाई चाहिँ डेप्ट म्यानेजमेन्ट रेसियो पनि भन्छ र यसको बारेमा अब पढ्छौँ। र यसभित्र एमा छ डेप्ट इक्विटी रेसियो। डेप्ट इक्विटी रेसियो भन्नाले चाहिँ हामीले यो कसरी निकाल्ने भन्दाखेरि चाहिँ जहिले पनि यदि क्वेसनमा डेप्ट इक्विटी रेसियो आयो भने डेप्ट आउने बित्तिकै हामीले
लङ टर्म डेब्टलाई माथि राख्ने र इक्विटी आउने बित्तिकै तलपट्टि सेयर होल्डर इक्विटीलाई राख्ने इन्टु 100 गर्ने। भनेपछि डेब्ट आउने बित्तिकै हामीले के राख्न पर्यो, माथि लङ टर्म डेब्ट राख्न पर्यो, तल के राख्ने, सेयर होल्डर इक्विटी राख्ने इन्टु 100 गर्ने। यस्तै गरी अर्को छ बीमा डेब्ट टु टोटल क्यापिटल रेसियो। अब डेब्ट आउने बित्तिकै माथि के हुने भयो, लङ टर्म डेब्ट हुने भयो र टोटल क्यापिटल भनेको यसलाई टोटल क्यापिटल इम्प्लोइ पनि भन्छ इन्टु 100 गर्ने है त। टोटल क्यापिटललाई क्यापिटल इम्प्लोइ पनि भन्छ र इन्टु 100 गर्ने है। डेब्ट आउने बित्तिकै माथि लङ टर्म डेब्ट भयो। यस्तै गरी अर्को छ हाम्रो सीमा इन्ट्रेस्ट कभरेज रेसियो। यो इन्ट्रेस्ट कभरेज रेसियो कसरी आउँछ भन्दा इबिआइटीलाई इन्ट्रेस्टले डिभाइड गरिसकेपछि इन्ट्रेस्ट कभरेज रेसियो आउँछ। भनेको मतलब कुनै पनि बिजनेस अर्गनाइजेसनले आफूले लिएको लोन चाहिँ कति समयमा कति छिटो कभरेज गर्न सकिन्छ, कति छिटो तिर्न सकिन्छ भन्ने कुरा चाहिँ इन्ट्रेस्ट कभरेज रेसियोबाट आउने गर्दछ। अब लङ टर्म डेब्टभित्र के पर्दछ यसको बारेमा जानकारी लिउँ है। लङ टर्म डेब्ट भन्नाले लामो समयको लागि लिएको ऋणहरू भन्ने बुझिन्छ र यो भित्र चाहिँ अल काइन्ड्स अफ द लोन एक्सेप्ट सर्ट टर्म लोन भनेर भनेको छ। सबै किसिमको लोनहरू पर्छ तर सर्ट टर्म लोन होइन। प्लस डिबेन्चर पर्छ यसमा, डिबेन्चर जसलाई नेपालीमा ऋणपत्र पनि भन्छ। यस्तै गरी प्लस बोन्डहरू पर्छ, विभिन्न किसिमको बोन्डहरू पनि यसमा पर्ने गर्दछ। यसै लङ टर्म डेटभित्र सबै किसिमको लोनहरू, लङ टर्म लोनहरू प्लस डिबेन्चर प्लस बोन्ड पर्ने गर्दछ। यस्तै गरी सेयर होल्डर इक्विटीभित्र के पर्छ भन्दाखेरि चाहिँ अल सेयर आइटमहरू, जस्तै अल सेयर आइटम भन्नाले यसमा इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटलहरू पर्ने गर्दछ। प्लस प्रोफिट आइटमहरू, सबै प्रोफिटभित्र पर्ने आइटमहरू जस्तै प्रोफिट एन्ड लस एकाउन्टहरू, रिटेन अर्निङहरू, रिजर्भ एन्ड सरप्लसहरू, जेनरल रिजर्भहरू यो प्रोफिट आइटमभित्र जोडिन्छ। यस्तै गरी प्रपोज डिभिडेन्ड पनि यसमा जोडिन्छ। यस्तै गरी फिक्टिटियस एसेटहरू जुनभित्र चाहिँ हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस पर्ने गर्दछ। यस्तै गरी अन्डरराइटिङ कमिसनहरू, डिस्काउन्ट अर्थात् लस अन इस्यु अफ सेयर अथवा डिबेन्चरको कुराहरू चाहिँ यदि छ क्वेसनमा भने हामीले माइनस गर्नुपर्ने हुन्छ। क्यापिटल इम्प्लोइभित्र चाहिँ के पर्छ भन्दाखेरि चाहिँ लङ टर्म डेट प्लस सेयर होल्डर इक्विटी, सबै लङ टर्म डेट प्लस सेयर होल्डर इक्विटी दुईटालाई जोड दिइसकेपछि क्यापिटल इम्प्लोइड आउँछ। यस्तै गरी इबिआइटी भन्नाले हामीले के बुझ्छौँ भन्दा अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सलाई चाहिँ इबिआइटी भन्छ। यस्तै गरी आई भनेको इन्ट्रेस्ट भइहाल्यो। टोटल डेब्ट भन्नाले लङ टर्म डेट प्लस करेन्ट ल्याबिलिटिज, यसलाई चाहिँ टोटल डेब्ट भन्ने गर्दछ। लङ टर्म डेब्ट र करेन्ट ल्याबिलिटिजलाई जोड दिइसकेपछि टोटल डेब्ट आउने गर्दछ। अब हाम्रो 3 नम्बरमा रहेको छ टर्नओभर रेसियो, जसलाई एसेट म्यानेजमेन्ट रेसियो पनि भन्दछ। यो भित्र के पर्छन्, कुन कुन फर्मुला पर्छन् यसको बारे हामी डिस्कस गर्छौँ है त। एमा छ इन्भेन्ट्री अथवा स्टक टर्नओभर रेसियो। जहिले पनि यदि क्वेसनमा टर्नओभर भन्ने शब्द आयो भने हामीले जहिले नि माथि सेल्स लेख्नुपर्छ भन्ने बुझ्नु पर्यो है। त्यही भएर इन्भेन्ट्री अथवा स्टक टर्नओभर रेसियो आयो भने हामीले सेल्स लेख्ने, यदि त्यहाँ ग्रस प्रफिट छ भने हामीले सेल्सबाट ग्रस प्रफिट घटाइदिने। यो घटाइदिइसकेपछि कस्ट अफ गुड्स सोल्ड आउने गर्दछ र यसलाई चाहिँ एभरेज इन्भेन्ट्रीले डिभाइड गर्ने। एभरेज इन्भेन्ट्री कसरी आउँछ भन्दा ओपनिङ प्लस क्लोजिङ डिभाइडेड बाई 2 गरिसकेपछि एभरेज इन्भेन्ट्री आउँछ। यसरी हाम्रो इन्भेन्ट्री अथवा स्टक टर्नओभर रेसियोको फर्मुला छ सेल्स माइनस ग्रस प्रफिट अपन एभरेज इन्भेन्ट्री। यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड डिभाइडेड बाई एभरेज इन्भेन्ट्री भन्दा पनि हुन्छ। अथवा यसको अर्को फर्मुला भनेको सेल्स अपन इन्भेन्ट्री। सकेसम्म माथिको फर्मुला युज गर्ने। यदि छैन भने क्वेसनमा सेल्स र इन्भेन्ट्री मात्र दिएको कन्डिसनमा सेल्सलाई इन्भेन्ट्रीले डिभाइड गरिदिइसकेपछि इन्भेन्ट्री अथवा स्टक टर्नओभर रेसियो आउँछ। यस्तै गरी बीमा छ हाम्रो डेब्टर टर्नओभर रेसियो। डेब्टर टर्नओभर रेसियोको फर्मुला के छ भन्दाखेरि चाहिँ क्रेडिट सेल्स अपन एभरेज डेब्टरले डिभाइड गरेपछि डेब्टर टर्नओभर रेसियो आउँछ। र यो हामीले खास गरी डेब्टरलाई चाहिँ क्रेडिटमा बेच्छौँ, त्यही भएर क्रेडिट सेल्स छ भने हामीले माथि क्रेडिट सेल्स लेख्छौँ र ओपनिङ डेब्टर र क्लोजिङ डेब्टर दिएको छ भने दुईटालाई जोडेर 2 ले भाग गरेर एभरेज डेब्टर निकाल्छौँ र त्यसले डिभाइड गरेपछि हाम्रो डेब्टर टर्नओभर रेसियो आउँछ। तर यदि क्वेसनमा हामीलाई चाहिँ अरू केही पनि दिएको छैन, सेल्स र डेब्टर मात्र दिएको कन्डिसनमा चाहिँ डेब्टर रेसियो कसरी आउँछ भन्दाखेरि चाहिँ सेल्सलाई डेब्टरले डिभाइड गरेपछि आउँछ। यस्तै गरी हाम्रो सीमा छ फिक्स एसेट टर्नओभर रेसियो। मैले भनेकै छु यदि टर्नओभर आयो भने माथि सेल्स हुन्छ, तल चाहिँ जे नाम छ त्यही हुन्छ। जस्तो फिक्स एसेट टर्नओभर रेसियोमा टर्नओभर आउने बित्तिकै माथि हामीले सेल्स लेख्यौँ, तलपट्टि चाहिँ त्यही फिक्स एसेटलाई लर लेख्यौँ। यसरी चाहिँ यो फिक्स एसेट टर्नओभर आयो। यस्तै गरी अर्को छ टोटल एसेट टर्नओभर रेसियो। टर्नओभर आउने बित्तिकै माथि के भयो, सेल्स भयो, तल के भयो, त्यही टोटल एसेट नै भयो। यसरी चाहिँ हामीले फर्मुला बनाउन पनि जान्नुपर्ने हुन्छ। टर्नओभर आउने बित्तिकै माथि सेल्स राखिदिने, तलपट्टि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्वेसनमा जे नाम छ त्यही नामलाई राखिदिने आइहाल्यो है।
यस्तै गरी हाम्रो ईमा छ क्यापिटल इम्प्लोइ टर्नओभर रेसियो। यो कसरी आउँछ भन्दाखेरि सेल्सलाई क्यापिटल इम्प्लोइले डिभाइड गरिदिने। टर्नओभर आउने बित्तिकै माथिपट्टि के भयो, सेल्स भयो, तलपट्टि त्यो अगाडि जे नाम छ त्यही राखेर क्यापिटल इम्प्लोइ भएको हुनाले तलपट्टि क्यापिटल इम्प्लोइ भयो है। यस्तै गरी एपमा छ एभरेज कलेक्सन पिरियड। यो एभरेज कलेक्सन पिरियड भनेको हामीले डेप्टरलाई उधारोमा सामान बेचिसकेपछि हामीले कति दिनभित्रमा उसबाट कलेक्सन गर्न सक्छौँ, यो चाहिँ डेजमा आउँछ यसको एन्सर। यो कसरी निकाल्ने भन्दाखेरि चाहिँ एभरेज कलेक्सन पिरियड इक्वल टु डे इन अ इयर, एक वर्षमा कति दिन हुन्छ त्यसलाई चाहिँ डेप्टर टर्नओभर रेसियोले डिभाइड गरिदिने, यसरी एभरेज कलेक्सन पिरियड आउँछ। अथवा अर्को फर्मुला भनेको डे इन इयर इन्टु क्लोजिङ डेप्टर अपन नेट सेल्सले डिभाइड गरेर पनि यो आउने गर्दछ। यस्तै गरी एभरेज इन्भेन्ट्री भनेको चाहिँ के हो भन्दा ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री डिभाइडेड बाई 2, यो त मैले अगाडि नै भनिसकेँ। यसरी हामीले एभरेज इन्भेन्ट्री निकाल्छौँ है। प्रॉफिटेबल रेसियो अन्तर्गत सुरुमा एमा छ हाम्रो ग्रस प्रॉफिट मार्जिन रेसियो। यो ग्रस प्रॉफिट मार्जिन रेसियो कसरी आउँछ भन्दाखेरि चाहिँ ग्रस प्रॉफिटलाई सेल्सले डिभाइड गर्ने इन्टु 100 गरिदिएपछि ग्रस प्रॉफिट मार्जिन रेसियो आउँछ। र यो ग्रस प्रॉफिट कसरी निकाल्ने भन्दा सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइदिइसकेपछि ग्रस प्रॉफिट आउँछ। यस्तै गरी अर्को छ बीमा नेट प्रॉफिट मार्जिन रेसियो। यो नेट प्रॉफिट मार्जिन रेसियो कसरी निकाल्न सकिन्छ भन्दा नेट प्रॉफिट आफ्टर ट्याक्सलाई चाहिँ सेल्सले डिभाइड गर्ने इन्टु 100 गरिदिइसकेपछि नेट प्रॉफिट मार्जिन रेसियो आउँछ। यस्तै गरी अर्को छ अपरेटिङ रेसियो। यो अपरेटिङ रेसियो कसरी आउँछ भन्दा अपरेटिङ एक्सपेन्सेसलाई सेल्सले डिभाइड गर्ने इन्टु 100 गर्ने, यसरी अपरेटिङ रेसियो आउँछ। र यो हाम्रो तीनवटै फर्मुलामा यो ग्रस प्रॉफिट मार्जिन रेसियो, नेट प्रॉफिट मार्जिन रेसियो र अपरेटिङ रेसियोमा चाहिँ हामीले चाहिँ जहिले पनि तलपट्टि सेल्स राख्नुपर्ने हुन्छ र माथिपट्टि जे नाम भनेको छ त्यही नाम राख्नुपर्ने हुन्छ। यस्तै गरी अर्को छ रिटर्न अन सेयर होल्डर इक्विटी। यदि हामीलाई क्वेसनमा रिटर्न भन्ने शब्द आउँछ भने हामीले जहिले पनि फर्मुलामा चाहिँ नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि राख्नुपर्छ र तलपट्टि चाहिँ जे नाम छ त्यही राख्नुपर्छ। यस कन्डिसनमा चाहिँ रिटर्न अन सेयर होल्डर इक्विटी निकाल्न भनेको हुनाले हामीले नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि राख्यौँ, तलपट्टि सेयर होल्डर इक्विटीलाई राख्यौँ, इन्टु 100 गऱ्यौँ, यसरी हामीले चाहिँ यो फर्मुला निकाल्यौँ। अब हाम्रो ईमा छ रिटर्न अन कमन सेयर होल्डर इक्विटी। यो रिटर्न आउने बित्तिकै हामीले जहिले पनि के राख्नुपर्छ, माथिपट्टि नेट प्रॉफिट आफ्टर ट्याक्सलाई राख्नुपर्ने हुन्छ। र यो कमन भनेको इक्विटी सेयर होल्डर भएको हुनाले हामीले प्रिफरेन्स डिभिडेन्डलाई चाहिँ घटाउँछौँ। प्रिफरेन्स सेयर होल्डरले दिनपर्ने डिभिडेन्डलाई प्रिफरेन्स डिभिडेन्ड भन्छ र यो चाहिँ हामीले घटाउँछौँ नेट प्रॉफिट आफ्टर ट्याक्सबाट र तलपट्टि कमन सेयर होल्डर इक्विटीले डिभाइड गर्छौँ इन्टु 100% गर्छौँ है त। यसरी हामीले चाहिँ रिटर्न अन कमन सेयर होल्डर इक्विटी निकाल्यौँ। यस्तै गरेर अर्को छ रिटर्न अन एसेट। यदि रिटर्न आउँछ भने हामीले जहिले पनि माथि नेट प्रॉफिट आफ्टर ट्याक्स राख्ने नै हो हैन, तलपट्टि चाहिँ जे नाम भनेको चाहिँ त्यही राख्ने नै हो हैन। यो कन्डिसनमा पनि रिटर्न अन एसेट भनेको हुनाले हामीले नेट प्रॉफिट आफ्टर ट्याक्सलाई माथि राख्यौँ, प्लस इन्ट्रेस्ट यहाँ छ भने जोडिन्छ, त्यही भएर हामीले इन्ट्रेस्टलाई जोड्यौँ। तलपट्टि चाहिँ एसेटै भनेको हुनाले हामीले क्वेसनमा एसेट नै भनेको हुनाले तलपट्टि टोटल एसेट राख्यौँ, इन्टु 100 गऱ्यौँ है। अर्को छ जीमा छ रिटर्न अन क्यापिटल इम्प्लोइ। रिटर्न अन क्यापिटल इम्प्लोइ यो कन्डिसनमा नि त्यही सेम मेथड एप्लाई गर्ने हो। रिटर्न आउने बित्तिकै माथिपट्टि नेट प्रॉफिट आफ्टर ट्याक्स राख्ने, प्लस यसमा इन्ट्रेस्ट पनि जोडिन्छ, तलपट्टि यहाँ नाम क्यापिटल इम्प्लोइ भनेको क्वेसनमा क्यापिटल इम्प्लोइ भनेको हुनाले हामीले तल क्यापिटल इम्प्लोइ राख्यौँ, इन्टु 100 गऱ्यौँ। यसरी रिटर्न शब्द आउने बित्तिकै माथिपट्टि नेट प्रॉफिट आफ्टर ट्याक्स हुन्छ, तलपट्टि चाहिँ जे क्वेसनमा नाम छ त्यही हुन्छ, इन्टु 100 हुन्छ। अब हाम्रो 5 नम्बरमा छ मार्केट भ्यालु एन्ड अदर रेसियो। यसमा छ एमा अर्निङ पर सेयर इपिएस। यो अर्निङ पर सेयर भनेको कुनै पनि कम्पनीको एउटा सेयर बराबर कति आम्दानी गरिरहेको छ, यसलाई अर्निङ पर सेयर भन्छ। र यो इपिएस कसरी आउँछ भन्दा नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्ट डिभिडेन्ड, नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्ट डिभिडेन्ड अपन टोटल नम्बर अफ कमन सेयर भनेको मतलब इक्विटी सेयरले डिभाइड गरिदिइसकेपछि अर्निङ पर सेयर इपिएस आउँछ। नेट प्रॉफिट आफ्टर ट्याक्स माइनस प्रिफरेन्ट डिभिडेन्ड अपन नम्बर अफ कमन सेयरले डिभाइड गर्नु पर्यो है। अर्को बीमा छ डिभिडेन्ड पर सेयर। यो डिभिडेन्ड पर सेयर भनेको मतलब एउटा सेयर बराबर कति डिभिडेन्ड दिएको छ कुनै पनि कम्पनीले, त्यसलाई भन्छ डिभिडेन्ड पर सेयर। यो कसरी आउँछ भन्दाखेरि चाहिँ डिभिडेन्ड पेड टु इक्विटी सेयर होल्डर अपन नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङले डिभाइड गरिदिने, अर्थात् कुनै पनि सेयर होल्डरलाई दिएको डिभिडेन्ड टोटल डिभिडेन्डलाई चाहिँ नम्बर अफ कमन सेयरले डिभाइड गर्नुपर्ने हुन्छ। अर्को छ सीमा छ डिभिडेन्ड पे आउट रेसियो। यो डिभिडेन्ड पे आउट रेसियो कसरी आउँछ, यो चाहिँ कसरी आउँछ भन्दाखेरि डिपिएस अपन इपिएस इन्टु 100 गर्ने। डिपिएस भनेको माथिपट्टि डिभिडेन्ड पर सेयर निकालेको हुन्छौँ हामीले, त्यसलाई चाहिँ इपिएस माथि हामीले एमा निकालेका छौँ, त्यसले डिभाइड गर्ने इन्टु 100 गर्ने।
र अर्को फर्मुला छ अर्निङ यिल्ड रेसियो। यो अर्निङ यिल्ड रेसियो कसरी आउँछ भन्दा इपिएस अपन मार्केट भ्यालु पर सेयर इन्टु 100। इपिएसलाई मार्केट भ्यालु पर सेयरले चाहिँ मल्टिप्लाई गर्ने डिभाइड गर्ने इन्टु 100 गरिदिइसकेपछि हाम्रो अर्निङ यिल्ड रेसियो आउने गर्दछ। अब हाम्रो ईमा छ डिभिडेन्ड यिल्ड रेसियो। यो डिभिडेन्ड यिल्ड रेसियो चाहिँ कसरी आउँछ भन्दा डिभिडेन्ड पर सेयरलाई चाहिँ मार्केट भ्यालु पर सेयरले डिभाइड गर्ने इन्टु 100 गरिदिइसकेपछि हाम्रो डिभिडेन्ड यिल्ड रेसियो आउने गर्दछ है त। हाम्रो अर्को यापमा छ प्राइस अर्निङ रेसियो, जसलाई पिई रेसियो पनि भन्छ। यो कसरी आउँछ भन्दा मार्केट भ्यालु पर सेयरलाई चाहिँ इपिएसले डिभाइड गरेर इन्टु 100 गरिदिइसकेपछि हाम्रो प्राइस अर्निङ रेसियो पिई आउँछ है त। अर्को छ बेसिक पावर अर्निङ रेसियो अथवा बेसिक अर्निङ पावर रेसियो। यो कसरी आउँछ भन्दा इबिआइटीलाई टोटल एसेटले डिभाइड गर्ने इन्टु 100 गरिदिइसकेपछि बेसिक अर्निङ पावर रेसियो पनि आउने गर्दछ। पढ्नुपर्ने फर्मुलाहरू लगभग यिनै हुन् र यो फर्मुलाहरूलाई कसरी सजिलैसँग सम्झिने त, यसको केही बेसिक आइडिया अथवा केही टिप्सहरू छन् अब म भन्न गइरहेको छु है त। एक नम्बरमा यदि हामीलाई करेन्ट रेसियो वा क्विक रेसियो सोधेमा जहिले पनि हामीले करेन्ट ल्याबिलिटीलाई तल राख्नुपर्ने हुन्छ है, यो एक नम्बर भयो। अर्को छ 2 नम्बरमा यदि बिचमा हामीलाई टु अथवा अन आएमा यो कन्डिसनमा चाहिँ हामीले कसरी फर्मुला बनाउने भन्दाखेरि चाहिँ टु अथवा अन आएमा अगाडिकोलाई माथि राख्ने र पछाडिकोलाई चाहिँ हामीले तल राख्ने र इन्टु 100% गरिदिने है त। यसै गरी 3 नम्बरमा चाहिँ यदि हामीलाई टर्नओभर आएमा माथि चाहिँ हामीले सेल्स राख्ने र तलपट्टि चाहिँ जे नाम छ क्वेसनमा त्यो नामलाई राख्ने। जस्तो सेल्स डेप्टर टर्नओभर आएमा हामीले सेल्स अपन डेप्टर राख्नु पर्यो यसरी। अर्को छ एसेट टर्नओभर आएमा फेरि चाहिँ हामीले एसेट सेल्सलाई माथि राख्छौँ तलपट्टि एसेटलाई राख्छौँ भनेपछि टर्नओभर आउने बित्तिकै माथिपट्टि सेल्स भयो, तलपट्टि चाहिँ जे नाम छ त्यही हुने गर्दछ है त। यस्तै गरी अर्को छ मार्जिन आएमा, यदि क्वेसनमा मार्जिन आएमा सेल्स जहिले पनि तल राख्ने है र जे को मार्जिन निकाल्नु छ त्यसलाई चाहिँ हामीले माथि राख्ने। जस्तै हामीले ग्रस प्रफिट मार्जिन भनेर भन्यो भने मार्जिन आउने बित्तिकै तलपट्टि सेल्स भयो, तलपट्टि चाहिँ ग्रस, अब ग्रस प्रफिट भनेको कुरा माथिपट्टि चाहिँ हामीले ग्रस प्रफिट राख्यौँ है। अब यस्तै गरी अर्को छ पर सेयर आएमा हामीले चाहिँ पर सेयर निकाल्न पर्ने भएमा चाहिँ हामीले जहिले पनि चाहिँ नम्बर अफ सेयरलाई चाहिँ तलपट्टि राख्ने फर्मुलामा चाहिँ यसरी चाहिँ हामीले चाहिँ यो चाहिँ फर्मुला सम्झिने र बनाउने तरिका भयो। अब चाहिँ हामीले चाहिँ डाइरेक्ट अब न्युमेरिकल क्वेसन जुन मोडल क्वेसन छ त्यसलाई चाहिँ आजको यो भिडियोमा चाहिँ सल्भ गर्छौँ है त। अब चाहिँ हामी मोडल क्वेसनमा भएको यो क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन नम्बर 11 मा भएको क्वेसन हो। यसमा भनेको छ द फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड भनेर भनेको छ। यस्तै गरी नेट वर्किङ क्यापिटल भनेर आरएक्स 6 लाख दिएको छ, डेट रिप्रेजेन्ट आरएक्स 3 लाख, इन्भेन्ट्री भ्यालु भनेको छ भनेको मतलब 3 लाख चाहिँ इन्भेन्ट्री दिएको रहेछ हामीलाई। यस्तै गरी अरू दिएको छ यसमा करेन्ट ल्याबिलिटिज भनेर आरएक्स 2 लाख दिएको छ, क्यापिटल इम्प्लोइड भनेर आरएक्स 10 लाख दिएको छ, डिबेन्चरको भ्यालु 4 लाख दिएको छ, एकाउन्ट रिसेबल 2 लाख दिएको छ र हामीलाई चाहिँ अरू दिएको इन्फर्मेसन भनेको चाहिँ अपरेटिङ प्रफिट अफ द इयर भनेर चाहिँ 1 लाख दिएको छ बिङ द 10% अफ सेल्स। यो चाहिँ अपरेटिङ प्रफिट यो 1 लाख चाहिँ 10% अफ सेल्स हो, सेल्सको 10% दिएको छ यसमा अपरेटिङ प्रफिट। यस्तै गरी इन्कम ट्याक्स इज 25% भनेको छ, इन्कम ट्याक्स चाहिँ हामीलाई 25% दिएको छ। यस्तै रिक्वायर्डमा भनेको छ हामीलाई चाहिँ रिक्वायर्डमा हामीलाई के निकाल्न भनेको छ त भन्दाखेरि चाहिँ हामीलाई निकाल्न चाहिँ पर्ने कुराहरू मध्येको चाहिँ एमा छ नेट प्रफिट आफ्टर ट्याक्स निकाल्न छ, बीमा चाहिँ लिक्विड रेसियो र सीमा डेप्ट इक्विटी रेसियो। यस्तै गरी डीमा चाहिँ स्टक टर्नओभर रेसियो भनेको छ र ईमा चाहिँ एभरेज पेएबल पिरियड भनेको छ। तर यो क्वेसन अलिकति मिस्टेक हो कि जस्तो लाग्यो मलाई चाहिँ, र त्यही भएको हुनाले यो चाहिँ एभरेज पेएबल पिरियड नभएर यो एभरेज रिसिभेबल पिरियड हो कि जस्तो लागेको हुनाले मैले यसलाई सच्याइदिएँ है। एभरेज रिसिभेबल पिरियड हामीले निकाल्छौँ। यस्तै गरी एपमा छ रिटर्न अन सेयर होल्डर इक्विटी निकाल्छौँ। यस्तै गरी हामीलाई चाहिँ जीमा चाहिँ नेट प्रफिट मार्जिन निकाल्छौँ है। अब हामीले चाहिँ यो क्वेसनको सोल्युसन गर्छौँ है त। अब यसमा चाहिँ हामीलाई सबैभन्दा सुरुमा चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स निकाल्न भनेको छ है। सोल्युसनमा हामीलाई निकाल्न भनेको छ एमा निकाल्न भनेको छ नेट प्रफिट आफ्टर ट्याक्स निकाल्न भनेको छ है। नेट प्रफिट आफ्टर ट्याक्स, नेट प्रफिट आफ्टर ट्याक्स है, एनपिएटी
यो एनपिएटी कसरी निकाल्ने भन्दा एकदमै सिम्पल छ है। हामीलाई चाहिँ क्वेसनमा अपरेटिङ प्रोफिट चाहिँ अपरेटिङ प्रोफिट अफ द इयर भनेर 1 लाख दिएको छ। यो भनेको अपरेटिङ प्रफिट, यसलाई ग्रस प्रफिट भन्न पनि मिल्छ, जुन चाहिँ 10% अफ सेल्स। यो चाहिँ 10% सेल्सको 10% अपरेटिङ प्रोफिट भएर चाहिँ हामीलाई अपरेटिङ प्रोफिट 1 लाख दिएको रहेछ। अनि हामीलाई इन्कम ट्याक्स भनेर चाहिँ 25% दिएको रहेछ। अब यो अपरेटिङ प्रफिटलाई हामीले चाहिँ इबिआइटी पनि भन्न सक्छौँ है। अब यो हामीलाई दिएको अपरेटिङ प्रफिटबाट यो ट्याक्स घटाइदिइसकेपछि हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स आउँछ। अब हामीलाई चाहिँ यहाँ दिएको छ, यसलाई चाहिँ हामीलाई चाहिँ यहाँ अपरेटिङ प्रफिट भनेर दिएको छ। यो भनेको इबिआइटी पनि हो। अब इबिआइटीबाट माइनस हाम्रो फर्मुला अनुसार त खास के हो, अपरेटिङ प्रफिट इबिआइटीबाट सुरुमा इन्ट्रेस्ट घट्न पर्ने हो होइन, इन्ट्रेस्ट घट्छ, त्यसपछि फेरि ट्याक्स घट्छ होइन, ट्याक्स पेड गर्छ, अनि हाम्रो आउँछ नेट प्रफिट आफ्टर ट्याक्स बल्ल आउने हो। तर अब हामीले यहाँ अपरेटिङ प्रफिट भनेर हामीलाई क्वेसनमा चाहिँ 1 लाख दिएको रहेछ है, 1 लाख दिएको छ यो। अनि माइनस इन्ट्रेस्ट भनेर हामीलाई कतै पनि यो क्वेसनमा नदिएको हुनाले हामीले 0 लेख्छौँ। र माइनस ट्याक्स पेड भनेको चाहिँ कति हुन्छ भने हामीलाई क्वेसनमा 25% भनेको रहेछ कि ट्याक्स पेड चाहिँ। यो ट्याक्स पेड कसरी आउँछ भन्दा यही 1 लाखको 25% अपन 100 गरिदिन्छौँ हामीले है। यो गरिसकेपछि हाम्रो चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स कति भयो भन्दाखेरि चाहिँ यो 1 लाखबाट चाहिँ हामीले यस गर्दा 25,000 भयो, गर्दाखेरि हाम्रो एन्सर भनेको ए नम्बरको चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ 75,000 आयो है त। भनेपछि हाम्रो ए को नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ कति आयो भन्दा 75,000 आयो। अब यस्तै गरी हामीले चाहिँ बीमा निकाल्न भनेको छ हामीलाई, बीमा चाहिँ हामीलाई लिक्विड रेसियो निकाल्न भनेको छ। अब हामी लिक्विड रेसियो निकाल्छौँ है त। बीमा चाहिँ हामीलाई लिक्विड रेसियो भनेको छ। अब लिक्विड रेसियो कसरी आउँछ भन्दाखेरि चाहिँ हाम्रो लिक्विड रेसियोको फर्मुला है, लिक्विड रेसियोको फर्मुला भनेको के छ भन्दाखेरि चाहिँ लिक्विड रेसियोको फर्मुला भनेको चाहिँ यो लिक्विड रेसियो, क्विक रेसियो, एसिड टेस्ट रेसियो भन्नु एउटै हो। यसको फर्मुला भनेको चाहिँ क्विक एसेट अपन के हुन्छ भन्दाखेरि चाहिँ करेन्ट ल्याबिलिटिज है, करेन्ट ल्याबिलिटिज है, करेन्ट ल्याबिलिटिज हुन्छ है। भनेपछि अब हाम्रो चाहिँ के अरे क्विक एसेट अपन करेन्ट ल्याबिलिटिज त हाम्रो लिक्विड रेसियोको फर्मुला भयो है। अब हामीले यहाँ लेख्दाखेरि चाहिँ क्वेसनमा हामीलाई के दिएको छ त्यो हेर्न पर्यो है। क्वेसनमा चाहिँ हामीलाई दिएको छ करेन्ट ल्याबिलिटिज त हामीलाई 2 लाख दिएको छ। क्वेसनमा हामीलाई कुनै गाह्रो कुरा नै भएन, यो करेन्ट ल्याबिलिटी 2 लाख दिएको छ। हामीले सिधै ल र यहाँ ल र सिधै हामीले चाहिँ 2 लाख तल लेखिदिउँ है। तर हामीलाई क्विक एसेट क्वेसनमा दिएको छ कि छैन भनेर हेर्दा क्वेसनमा क्विक एसेट कतै पनि यो क्वेसनमा दिएको छैन। अब हामीले क्विक एसेट निकाल्न पर्ने हुन्छ है। क्विक एसेट हामीले कसरी निकाल्छौँ भन्दा यहाँ वर्किङ नोट, सानो वर्किङ नोटबाट हामीले वर्किङ नोटबाट चाहिँ यो निकाल्छौँ है। ल क्विक एसेट कसरी निकाल्छ भन्दा यो क्वेसनमा हामीलाई चाहिँ के दिएको छ पहिला हेरौँ है। हामीलाई चाहिँ वर्किङ क्यापिटल दिएको छ 6 लाख, इन्भेन्ट्री भनेको 3 लाख हुन्छ अरे। यस्तै गरी हामीलाई दिएको छ करेन्ट ल्याबिलिटी 2 लाख दिएको छ होइन, एकाउन्ट रिसिभेबल हामीलाई 2 लाख दिएको छ। भनेपछि अब हामीले चाहिँ मानौँ यसमा करेन्ट एसेट पनि दिएको छैन होइन। पहिला करेन्ट एसेट निकालौँ होइन, अनि करेन्ट एसेटबाट चाहिँ इन्भेन्ट्री अथवा क्लोजिङ स्टक र प्रिपेड एक्सपेन्सेस घटाइदिएपछि त क्विक एसेट आउँछ, अनि बल्ल क्विक एसेट निकालौँ है त। भनेपछि हामीले सबभन्दा सुरुमा के गर्न पर्दो रहेछ भन्दाखेरि चाहिँ हामीले करेन्ट एसेट फाइन्ड आउट गर्नुपर्छ है। अब करेन्ट एसेट फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले चाहिँ कुन फर्मुला लाउनु पऱ्यो भन्दा यहाँ वर्किङ क्यापिटल त दिएको छ नि त क्वेसनमा, त्यही भएर हामीले वर्किङ क्यापिटल भनेर हामीलाई नेट वर्किङ क्यापिटल भनेर चाहिँ डब्लुसी मात्र लेखेँ मैले है। यो नेट वर्किङ क्यापिटल भनेर चाहिँ दिएको छ। अब वर्किङ क्यापिटल डब्लुसीको फर्मुला के हो भन्दा सिए माइनस सिएल हो है। सिए माइनस सिएल हो भनेको त सिए करेन्ट एसेटबाट करेन्ट ल्याबिलिटिज घटाइदिइसकेपछि डब्लुसी वर्किङ क्यापिटल आउँछ। भनेपछि अब यो वर्किङ क्यापिटल हामीलाई क्वेसनमा कति दिएको छ भन्दा हामीलाई 6 लाख दिएको छ है।
अनि करेन्ट एसेट 6 लाख दिएको छ अनि करेन्ट एसेट हामीले निकाल्ने हो माइनस करेन्ट ल्याबिलिटिज हामीलाई क्वेसनमा अलरेडी 2 लाख दिएको छ करेन्ट ल्याबिलिटिज भनेपछि त हाम्रो करेन्ट एसेट त कति रहेछ त हाम्रो करेन्ट एसेट कति रहेछ भन्दाखेरि चाहिँ यो 6 लाख यो 2 लाख यता आउँदा प्लस भयो भनेपछि सीए करेन्ट एसेट भनेको त हाम्रो त कति रहेछ त भन्दा सीए इक्वल टु हाम्रो त यो दुईटा जोड्दा 8 लाख रहेछ भनेपछि हाम्रो करेन्ट एसेट भनेको 8 लाख आयो एकदम क्लियर छ हाम्रो करेन्ट एसेट कति आयो 8 लाख आयो कसरी आयो भन्दा हाम्रो वर्किङ क्यापिटलको फर्मुला करेन्ट एसेट माइनस करेन्ट ल्याबिलिटी हो वर्किङ क्यापिटल 6 लाख दिएको छ करेन्ट एसेट हामीले निकाल्ने हो करेन्ट ल्याबिलिटिज हामीलाई 2 लाख दिएको छ अब यो माइनस यता आउँदा प्लस भएर करेन्ट एसेट भनेको 8 लाख भयो अब करेन्ट एसेटबाट यो क्विक एसेट निकाल्न छ हामीलाई त क्विक एसेट कसरी निकाल्ने भन्दाखेरि क्विक एसेट भनेको करेन्ट एसेटबाट इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस घटाउने हो भनेपछि करेन्ट एसेट भनेको हामीलाई 8 लाख आयो यो माइनस यसबाट हामीले के घटाउनु पर्यो भन्दा एउटा त इन्भेन्ट्री घटाउनु पर्यो है अब इन्भेन्ट्री हामीलाई यो क्वेसनमा कति दिएको छ भनेर भन्दा माथि दिएको छ 3 लाख इन्भेन्ट्री भ्यालु भनेको छ यो इन्भेन्ट्री सिधै घटाइदिन्छौँ हामीले है 3 लाख इन्भेन्ट्री घटाइदिउँ अब यहाँ प्रिपेड एक्सपेन्सेस दिएको छ त छैन यो 0 भयो भनेपछि अब यो माथि कति भयो भन्दाखेरि चाहिँ माथिपट्टि चाहिँ हाम्रो चाहिँ 8 लाखबाट 3 लाख घटाइदिइसकेपछि 5 लाख भयो तलपट्टि चाहिँ हाम्रो 2 लाख छ अब 5 लाख माथि भयो तलपट्टि चाहिँ हाम्रो 2 लाख छ हैन अब चाहिँ हाम्रो यो कति आयो यो रेसियो भनेर चाहिँ अब हामीले चाहिँ के गर्न पर्यो भने 5 लाख डिभाइडेड बाई 2 लाख गर्न पर्यो है 5 लाख डिभाइडेड बाई 2 लाख गर्दा 2.5 टाइम्स आयो यो चाहिँ 2.5:1 थप्नुपर्छ है साँच्चै यो करेन्ट रेसियो र क्विक रेसियोको पछाडि 1 थप्नुपर्छ आफै र हामीले 2.5 आयो यो चाहिँ डिभाइड गर्दा अनि 1 आफै थपियो है त भनेपछि हाम्रो लिक्विड रेसियो अथवा क्विक रेसियो चाहिँ 2.5 आयो है अब यस्तै गरी हामीले चाहिँ सीमा निकाल्न छ हामीलाई डेब्ट इक्विटी रेसियो निकाल्न भनेको छ हामीले सी को चाहिँ डेब्ट इक्विटी रेसियो अब निकाल्छौँ है डेब्ट इक्विटी रेसियो है त अब डेब्ट इक्विटी रेसियो निकाल्नको लागि है डेब्ट इक्विटी रेसियो निकाल्नको लागि है त हामीले चाहिँ यसबाट डेब्ट इक्विटी रेसियो निकाल्न छ है डेब्ट इक्विटी रेसियो निकाल्न छ है मैले यसलाई यतापट्टि लिएँ अब हामीले डेब्ट इक्विटी रेसियो चाहिँ सीमा निकाल्छौँ डेब्ट इक्विटी रेसियो अब डेब्ट इक्विटी रेसियोको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ डेब्ट आउने बित्तिकै डेब्ट इक्विटी रेसियो डेब्ट आउने बित्तिकै माथिपट्टि के हुन्छ भन्थे मैले लङ टर्म डेब्ट तलपट्टि के हुन्छ इक्विटी लेख्ने हुन्छ शेयर होल्डर फन्ड लेख्ने हुन्छ है शेयर होल्डर फन्ड अथवा शेयर होल्डर इक्विटी लेख्दा नि हुन्छ इन्टु 100 हुन्छ यो त हाम्रो सिम्पल फर्मुला भयो है अब लङ टर्म डेट भित्र के पर्छ भन्ने कुरा हेरौँ लङ टर्म डेट भित्र चाहिँ जुन लामो समयको लागि लिएको ऋणहरू जस्तो ब्याङ्क लोनहरू डिबेन्चरहरू बोन्डहरू लङ टर्म लोनहरू पर्छ भनेपछि यो क्वेसनमा अरू केही पनि दिएको छैन एउटा डिबेन्चर मात्र दिएको छ 4 लाख यो हामीले डिबेन्चर हामीले डाइरेक्ट यो डिबेन्चर भनेको लङ टर्म लोन हो यो डिबेन्चरको भ्यालुलाई चाहिँ हामीले लङ टर्म यहाँ राख्यौँ है लङ टर्म डेटमा राख्यौँ अनि शेयर होल्डर फन्ड अब शेयर होल्डर फन्डभित्र के पर्छ त शेयर होल्डर फन्ड यहाँ दिएको छ त क्वेसनमा शेयर होल्डर इक्विटी दिएको छ त भन्दा यो क्वेसनमा शेयर होल्डर इक्विटी भनेर दिएको छैन बरु क्यापिटल इम्प्लोइ दिए रहेछ भनेपछि अब हामीले शेयर होल्डर इक्विटी शेयर होल्डर फन्ड चाहिँ वर्किङ नोटमा चाहिँ निकाल्छौँ है वर्किङ नोट हामीले सानो बनाऊँ है अब वर्किङ नोटबाट चाहिँ हामीले पहिला सुरुमा के फाइन्ड आउट गर्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ शेयर होल्डर फन्ड निकाल्छौँ अब शेयर होल्डर फन्ड कसरी निकाल्ने त भन्दा यो क्यापिटल इम्प्लोइ दिएको छ नि क्यापिटल इम्प्लोइ भनेको के हो त क्यापिटल इम्प्लोइ भनेको चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ लङ टर्म डेब्ट प्लस शेयर होल्डर इक्विटी शेयर होल्डर फन्ड हो के है हाम्रो यो क्यापिटल इम्प्लोइ सिई कसरी आउँछ भन्दा लङ टर्म डेट प्लस शेयर होल्डर फन्डलाई जोड दिएपछि
हाम्रो क्यापिटल इम्प्लोइ आउँछ। मैले अगाडि नै फर्मुला लेखाइसकेको छु है। भनेपछि क्यापिटल इम्प्लोइ हामीलाई क्वेसनमा कति दिएको छ भन्दा क्यापिटल इम्प्लोइ हामीलाई क्वेसनमा 10 लाख दिएको छ। भनेपछि हामीले क्यापिटल इम्प्लोइलाई चाहिँ हामीले यहाँ 10 लाख लेख्यौँ है, 10 लाख लेख्यौँ। अनि लङ टर्म डेट, अब लङ टर्म डेट भनेको क्वेसनमा के दिएको छ, लङ टर्म डेट भनेको डिबेन्चर नै हो, 4 लाख दिएको छ, प्लस सेयर होल्डर फन्ड त हामीले निकाल्ने हो। भनेपछि अब सेयर होल्डर फन्ड कति आयो त भन्दाखेरि चाहिँ यो 10 लाख माइनस 4 लाख गरेर सेयर होल्डर फन्ड हाम्रो आउँछ 6 लाख आयो है। सेयर होल्डर फन्ड चाहिँ हाम्रो कति रहेछ, अब 6 लाख हाम्रो आयो। हामीले सल्भ गरेर निकाल्यौँ, यहाँ तल राखौँ इन्टु 100 गरौँ। अब यो कति पर्सेन्ट आउँदो रहेछ हामीले यहाँ लेख्छौँ, माथिपट्टि 4 लाख, तलपट्टि चाहिँ हाम्रो आउँछ 6 लाख है। 4 लाख डिभाइडेड बाई 6 लाख होइन, इन्टु 100 गर्दा 66.67% आयो है। 66.67% चाहिँ हाम्रो डेब्ट इक्विटी रेसियो आयो। अब यस्तै गरी हामीलाई चाहिँ अर्को डीमा निकाल्न भनेको छ स्टक टर्नओभर रेसियो है। स्टक टर्नओभर रेसियो अब हामीले निकाल्छौँ है त। अब हामीले यहाँ डीमा निकाल्छौँ स्टक टर्नओभर रेसियो। स्टक टर्नओभर रेसियो, अब मैले भन्थेँ नि टर्नओभर आउने बित्तिकै माथिपट्टि के हुन्छ, सेल्स हुन्छ, तलपट्टि के हुन्छ, स्टक हुन्छ। जे नाम छ त्यही लेख्दै हुन्छ। स्टकलाई इन्भेन्ट्री पनि भन्छ होइन, इन्भेन्ट्री नि भन्छ। अब हामीलाई सेल्स हामीले माथि राख्छौँ, तल स्टक राख्छौँ। अब यहाँ क्वेसनमा सेल्स दिएको छ कि छैन, सिधा रूपमा भन्दा क्वेसनमा सेल्स चाहिँ कतै पनि दिएको छैन। तर एउटा हामीले सेल्स निकाल्न एउटा कुरा दिएको छ, अपरेटिङ प्रॉफिट अफ द इयर भनेको चाहिँ 1 लाख हुन्छ अरे, र बिङ 10% अफ सेल्स। यो अपरेटिङ प्रफिट भनेको सेल्सको 10% मात्रै हो अरे। भनेपछि त 100% भनेको त के रहेछ, सेल्स रहेछ। भनेपछि हाम्रो यो अपरेटिङ प्रफिट भनेको 10% हो है। यहाँ है जस्तो 10% भनेको त अपरेटिङ प्रफिट 1 लाख दिएको छ। 10% भनेको 1 लाख हो भने 1% भनेको कति हो, 1 लाखलाई 10ले डिभाइड गर्ने। भनेपछि 100% भनेको कति हो त, सेल्स भनेको त 100 नै हुन्छ सधैँ। भनेपछि चाहिँ 10 इन्टु 100 गरिदिने होइन। भनेपछि चाहिँ हाम्रो कति रहेछ त यो भन्दाखेरि चाहिँ यो सेल्स भनेको त हाम्रो कति रहेछ त भन्दाखेरि चाहिँ सेल्स भनेको 10 लाख रहेछ है। 10 लाख रहेछ, किनभने हाम्रो चाहिँ यो सेल्स भनेको चाहिँ अपरेटिङ प्रफिट भनेको चाहिँ 1 लाख हो होइन, 1 लाख हो। यो 1 लाख हो भने होइन, अनि 1 लाख इन्टु 10 गरेपछि यो कति रहेछ, 10 लाख रहेछ। भनेपछि सेल्स भनेको हाम्रो 10 लाख रहेछ। यो कसरी निकाल्यौँ हामीले, यसरी यो युज गरेर हामीले निकाल्यौँ है त। भनेपछि सेल्स भनेको यो 10 लाख हो। अनि स्टक भनेको हाम्रो कति दिएको छ क्वेसन भन्दाखेरि चाहिँ, स्टक भनेको हाम्रो चाहिँ के दिएको भने, स्टक भन्नु र इन्भेन्ट्री भन्नु एउटै हो। त्यही भएर हामीलाई इन्भेन्ट्री भनेर चाहिँ कति दिएको छ क्वेसनमा भन्दाखेरि चाहिँ 3 लाख दिएको छ। अब 3 लाखले डिभाइड गरिदिने, 10 लाखलाई 3 लाखले डिभाइड गर्नु पऱ्यो है। 10 लाखलाई चाहिँ हामीले चाहिँ 10 लाखलाई 3 लाखले डिभाइड गर्दाखेरि 3.33 टाइम्स, यो टर्नओभरलाई टाइम्समा लेखिन्छ, 3.33 टाइम्स चाहिँ हाम्रो स्टक टर्नओभर रेसियो आयो। अब यस्तै गरी हाम्रो स्टक टर्नओभर रेसियो पछि ईमा हामीलाई निकाल्न भनेको छ एभरेज पेएबल पिरियड है। अब हामीले निकाल्न छ ईमा एभरेज पेएबल पिरियड। एभरेज पेएबल पिरियड भनेको छ, तर यो मिस्टेक हो, एभरेज रिसेबल पिरियड निकाल्न छ हामीले है। एभरेज रिसेबल पिरियड है, एभरेज रिसेबल पिरियड है, एभरेज रिसेबल पिरियड अब हामीले निकाल्छौँ है। अब एभरेज रिसेबल पिरियड निकाल्नको लागि फर्मुला हाम्रो के छ त भन्दाखेरि चाहिँ एभरेज रिसेबल पिरियड निकाल्नको लागि डे इन इयर है, डेज इन इयर होइन, इन्टु अकाउन्ट रिसेबल अपन डेज इन इयर इन अकाउन्ट रिसेबल अपन नेट क्रेडिट सेल्स, नेट क्रेडिट
सेल्स हाम्रो फर्मुला यो हो। अब डेज इन अ इयर है, डेज इन अ इयर त हामीले चाहिँ कति राख्नुपर्छ भन्दा 360 हो, 360 जे हुन्छ सामान्यतया एकाउन्टिङको रुल्स अनुसार। अनि एकाउन्ट रिसिभेबल चाहिँ हामीलाई कति दिएको छ भन्दाखेरि चाहिँ 2 लाख दिएको छ अपन। अनि नेट क्रेडिट चाहिँ होइन, सेल्स मात्र हामीले अगाडि निकालेका छौँ। यो सेल्स भनेको कति 10 लाख निकालेको हामीले है होइन। भनेपछि यो कति आउँदो रहेछ त भन्दाखेरि चाहिँ अब हामीले यो निकाल्छौँ है। भनेको 360 इन्टु 2 लाख डिभाइडेड बाई 10 लाख गर्छौँ है। भने 72 डेज आउँदो रहेछ, 72 डेज आयो है। 72 यसलाई चाहिँ डेजमा लेखिन्छ है। 72 डेजभित्रमा चाहिँ हामीले उधारोमा बेचेको पैसा चाहिँ कलेक्सन गरिसक्नु पर्ने हुन्छ। कलेक्सन एभरेजमा कलेक्ट हुन्छ है। अब यसपछि हामीलाई चाहिँ यसरी नै यही हामीले क्वेसन सल्भ गर्दैछौँ है। यही क्वेसनमा चाहिँ फेरि हामीलाई एपमा के भनेको छ, के निकाल्नु भनेको छ त्यो हेरौँ है। रिटर्न अन सेयर होल्डर इक्विटी भनेर रहेछ है। रिटर्न अन सेयर होल्डर इक्विटी एपमा है। अब के छ फर्मुला, रिटर्न अन सेयर होल्डर इक्विटी। रिटर्न अन सेयर होल्डर इक्विटीको फर्मुला के हो, रिटर्न आउने बित्तिकै जहिले पनि मैले भन्थेँ नेट प्रफिट आफ्टर ट्याक्स एनपिएटीलाई माथि लेख्ने होइन। रिटर्न अन सेयर होल्डर इक्विटी होइन। अनि नेट प्रफिट आफ्टर ट्याक्स माइनस अपन के हुन्छ, सेयर होल्डर फन्ड इन्टु 100 हुन्छ। भनेपछि नेट प्रफिट आफ्टर ट्याक्स हामीलाई क्वेसनमा कति दिएको छ हेर्न पऱ्यो। नेट प्रफिट आफ्टर ट्याक्स हामीले चाहिँ अगाडि नै निकालेका थियौँ। यो भनेको 75,000 है, 75,000 हामीले निकालेका थियौँ। डिभाइडेड बाई सेयर होल्डर फन्ड हामीले कति निकालेको थियौँ है। सेयर होल्डर फन्ड है हामीले चाहिँ सेयर होल्डर फन्ड हामीले यतापट्टि निकालेका थियौँ है। सेयर होल्डर फन्ड चाहिँ हाम्रो यहाँ 6 लाख निकालेका थियौँ होइन। यसरी भने चाहिँ हाम्रो यहाँ सेयर होल्डर फन्डलाई चाहिँ हामीले यहाँ 6 लाख यहाँ राखिदिन्छौँ, इन्टु 100 गरिदिन्छौँ। 100% हो यो। भनेपछि हाम्रो यो कति आउँदो रहेछ भन्ने कुरा हुन्छ 75,000 डिभाइडेड बाई 6 लाख इन्टु 100 है। 100% गर्दाखेरि 12.5% आउँदो रहेछ यो। ल 12.5% भनेको हाम्रो रिटर्न अन सेयर होल्डर इक्विटी भयो। अब अर्को छ हामीलाई चाहिँ नेट प्रफिट मार्जिन। जी नम्बरमा हामीले चाहिँ नेट प्रफिट मार्जिन निकाल्न, नेट प्रफिट मार्जिन है। अब हामीले नेट प्रफिट मार्जिन निकाल्छौँ। फर्मुला हाम्रो के छ, नेट प्रफिट मार्जिन। यो मार्जिन आउने बित्तिकै हामीले के लेख्नुपर्छ माथिपट्टि भन्दा चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स एनपिएटी नै लेख्नुपर्छ अपन नेट प्रफिट आफ्टर ट्याक्स अपन सेल्स इन्टु 100। यो मार्जिनमा जहिले पनि सेल्स हुन्छ तल भन्थेँ नि मैले है। भनेपछि नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ हामीले कति निकालेको अगाडि 75,000। अनि यो सेल्स भनेको हामीले अहिले निकालेको सल्भ गरेर निकाल्दा 10 लाख निकालेको, 10 लाख इन्टु 100। भनेपछि यो कति आउँछ त भन्दाखेरि अब यो कति आउँछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 75,000 इन्टु 100 डिभाइडेड बाई 10 लाख गर्नु पऱ्यो गरे होइन। 7.5 चाहिँ पर्सेन्ट चाहिँ हाम्रो के छ, नेट प्रफिट मार्जिन आयो। यसरी आजको यो भिडियोमा चाहिँ हामीले रेसियो एनालाइसिस अथवा एनालाइसिस अफ फाइनेन्शियल स्टेटमेन्टको बेसिक कन्सेप्ट, यसका केही फर्मुलाहरू र यो मोडल क्वेसन पनि सल्भ गऱ्यौँ। आउँदा दिनहरूमा हामीले अन्य च्याप्टरहरूको पनि यस्तरी नै भिडियोहरू अपलोड गर्नेछौँ। यदि तपाईँलाई हाम्रो यो च्यानलका भिडियोहरू मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै आफ्ना बीबीएस फर्स्ट इयरका साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।